सब्स्क्राइब गर्नुहोस् टेक्निकल रमाइलो च्यानललाई र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिला देख्नको लागि। साथीहरु, टेक्निकल रमाइलो हेरेर बसिरहनु भएको सम्पूर्णलाई धन्यवाद। र आजको भिडियोमा चाहिँ म हजुरहरुलाई के सिकाउन गइरहेको छु भन्दाखेरि चाहिँ हजुरहरुले आफ्नो वेबसाइट, फेसबुक पेज अथवा जुनसुकै कुराको पनि कसरी चाहिँ एउटा क्यूआर कोड बनाउन सक्नुहुन्छ भन्ने विषयमा हजुरहरुलाई सिकाउन गइरहेको छु। र हजुरहरुले चाहिँ सबैभन्दा पहिला आफ्नो वेब ब्राउजर खोलेर चाहिँ यहाँ चाहिँ क्यूआर कोड मंकी क्यूआर कोड मंकी भनेर चाहिँ हजुरहरुले चाहिँ क्यूआर कोड मंकी क्यूआर कोड मंकी भनेर चाहिँ हजुरहरुले टाइप गर्नुस्। क्यूआर कोड मंकी भनेर टाइप गरिसकेपछि हाम्रो यहाँ फर्स्टमै यस्तो एउटा चाहिँ वेबसाइट आउँछ। यसलाई चाहिँ क्लिक गरिदिनुस् र हजुरहरुले चाहिँ यो वेबसाइटलाई क्लिक गरिसकेपछि हजुरहरुको चाहिँ यस्तो इन्टरफेस ओपन भएर आउँछ। साथीहरु, हजुरहरुले चाहिँ यहाँ देख्न सक्नुहुन्छ इन्टर कन्टेन्ट भनेको छ, सेट कलर्स, एड लोगो इमेज, कस्टमाइज डिजाइन। हजुरहरुले चाहिँ यहाँ चाहिँ आफ्नो वेबसाइट, फेसबुक पेज अथवा युट्युबको चाहिँ युआरएल टाइप गर्नुपर्ने हुन्छ। साथीहरु, म चाहिँ यहाँबाट चाहिँ मेरो युट्युब च्यानलको चाहिँ युआरएल कपी गरेर पेस्ट गरिदिन्छु। हजुरहरुले चाहिँ यहाँ सेट कलर्स भन्ने देख्न सक्नुहुन्छ। साथीहरु, यहाँ चाहिँ सिंगल कलर ग्रेडियन्ट, कस्टम आई कलर भनेको छ। म चाहिँ कलर ग्रेडियन्टलाई ओभर गरेर यसलाई चाहिँ यहाँ चाहिँ अर्को चाहिँ हजुरहरुले देख्न सक्नुहुन्छ एड लोगो इमेज भनेको चाहिँ यहाँ चाहिँ म अपलोड इमेज गरेर चाहिँ मेरो आफ्नो चाहिँ युट्युब च्यानलको चाहिँ लोगो हाल्दिन्छु। हजुरहरुले चाहिँ तर चाहिँ कस्टमाइज डिजाइन भनेको छ। हजुरहरुले यहाँ धेरै तरिकाको डिजाइनहरु गर्न सक्नुहुन्छ र म चाहिँ एउटा चाहिँ क्लिक गरेर चाहिँ यहाँ चाहिँ अब हजुरहरुले यहाँ चाहिँ क्रिएट क्यूआर कोड भनेर देख्न सक्नुहुन्छ। हजुरहरुले चाहिँ यसलाई चाहिँ यो बढाउन घटाउन सक्नुहुन्छ कलर चाहिँ। हजुरहरुले चाहिँ यहाँ क्रिएट क्यूआर कोड भनेर क्लिक गरिसकेपछि यो क्रिएट हुँदै जान्छ र क्रिएट भइसकेको छ। हाम्रो यहाँ लोगो पनि देख्न सक्नुहुन्छ बीचमा। हजुरहरुले चाहिँ यहाँ डाउनलोड पीएनजी भनेको छ, डाउनलोड पीएनजीलाई क्लिक गरिदिनुस् र डाउनलोड पीएनजीलाई क्लिक गरिसकेपछि हाम्रो यो चाहिँ यहाँ एउटा लोकेसन माग्छ र म चाहिँ यहाँ सेभ गरिदिन्छु र सेभ गरिसकेपछि हाम्रो यहाँ क्यूआर कोड पीएनजी भनेको छ। म चाहिँ यसलाई चाहिँ सो इन फोल्डर गर्छु। साथीहरु, सो इन फोल्डर गरेर चाहिँ हजुरहरुले यसलाई चाहिँ प्रिभ्यू गरेर देख्न सक्नुहुन्छ। हाम्रो क्यूआर कोड चाहिँ बनिसकेको छ। हजुरहरुले चाहिँ यसलाई चाहिँ स्क्यान गरेर मोबाइलमा चाहिँ एकदम स्क्यान गर्दा बित्तिकै हजुरहरुको युट्युब च्यानल, फेसबुक, वेबसाइट सबै खुल्छ। साथीहरु, र हाम्रो यो भिडियोलाई चाहिँ हजुरहरुले मन पराउनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला। र थ्यांक्स फर वाचिङ।